नमस्कार साथीहरु, टेक्निकल सन्दीप युट्युब च्यानलमा जसलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइज, आजको भिडियोमा चाहिँ म कुरा गर्दै छु OnePlus Nord 2 को बारेमा। एकदमै इन्ट्रेस्टिङ फोन रहेको छ। हामीले इन्डियन मार्केटमा चाहिँ जुलाईको 15 देखि 20 तारिख भित्रमा चाहिँ देख्न मिल्ने चाहिँ सम्भावना चाहिँ रहेको छ। यसको लिक्स र रुमरहरुलाई मध्यनजर गर्ने हो भने र यो स्मार्टफोन पनि हामीले छिटै नै नेपाली बजारमा पनि देख्न सकिनेछ, किनभने यो भन्दा पहिला OnePlus Nord पनि हाम्रो नेपाली बजारमा लन्च भएको थियो। एकदमै बवाल स्मार्टफोन रहेको थियो। सो आज यसैको बारेमा चाहिँ कुरा गर्ने छु, के फिचर स्पेसिफिकेसन रहेका छन् र हाम्रो नेपाली बजारमा चाहिँ कहिलेसम्म देख्न सकिनेछ र के कति प्राइसमा चाहिँ देख्न मिल्नेछ, सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनु होला। र यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसरी थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके, सो गाइज, अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र OnePlus Nord 2 को ओभरअल डिजाइन फिचर र स्पेसिफिकेसनको बारेमा कुरा गर्ने हो भने 6.4 इन्चको फुल एचडी प्लस सुपर एमोलेड डिस्प्ले देख्न सकिन्छ। सिंगल पंच होल डिजाइनका साथ चाहिँ देख्न सकिन्छ। 120 हर्ट्जको चाहिँ हाई रिफ्रेश रेट देख्न सकिन्छ। HDR10 प्लस को चाहिँ सर्टिफिकेसन पनि मिलेको छ। ओभरअल डिजाइन डिस्प्ले र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने हो भने यो भन्दा पहिला लन्च भएको OnePlus 9 र 9R जस्तै नै हामीले देख्न मिल्नेछ। क्यामेरा डिजाइन पनि त्यस्तै नै लिक भएको छ र यसको अपरेटिङ सिस्टमको बारेमा कुरा गर्ने हो भने एन्ड्रोइड 11 का साथ देख्न सकिन्छ, अक्सिजन OS का साथ। यसमा पनि हामीले बुलेटवेयर भने एकदमै कम देख्न मिल्छ। OnePlus को अक्सिजन को चाहिँ UI मा एकदमै इन्ट्रेस्टिङ कुरा पनि रहेको छ। र यसको प्रोसेसरको बारेमा कुरा गर्ने हो भने MediaTek को Dimensity 1200 SoC चिपसेट प्रोसेसर देख्न सकिन्छ। 6 नैनोमिटर फेब्रिकेसन टेक्नोलोजीमा चाहिँ बनेको छ। यो भन्दा पहिला चाहिँ हामीले Realme X7 Max मा चाहिँ देख्न मिलिसकेको छ। प्राइसिङलाई हेर्ने हो भने एकदमै बबाल नै प्रोसेसर रहेको छ। गेमिङका लागि पनि एकदमै बबाल रहेको छ। पावर एफिसिएन्सी पनि इन्ट्रेस्टिङ नै देख्न मिल्छ। भने यसको क्यामेराको बारेमा कुरा गर्ने हो भने चाहिँ जो यसको मेन क्यामेरा चाहिँ 64 मेगापिक्सलको सोनीको सेन्सर देख्न सकिन्छ। सेकेन्ड क्यामेरा 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर देख्न सकिन्छ भने जो थर्ड क्यामेरा 5 मेगापिक्सलको माइक्रो सेन्सर देख्न मिल्छ भने फोर्थ क्यामेरा चाहिँ 2 मेगापिक्सलको डेप्थ सेन्सर देख्न मिल्छ। जो यसको सेल्फी क्यामेरा भने एकदमै बवाल देख्न मिलेको छ, जो 32 मेगापिक्सलको देख्न मिलेको छ। यो भन्दा पहिला OnePlus Nord मा भने हामीले ड्युअल क्यामेरा सेटअप देख्न मिलेको थियो। यो चोटी भने यसको सेल्फी क्यामेरालाई भने धेरै नै अपग्रेड गरेको छ। र अरु फिचरहरुको बारेमा कुरा गर्ने हो भने इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर देख्न सकिन्छ, फेस अनलक सेन्सर देख्न सकिन्छ। तर यहाँनिर चाहिँ 3.5 mm को हेडफोन ज्याक देख्न मिल्छ कि मिल्दैन यो चाहिँ कन्फर्म भएको छैन, किनभने OnePlus Nord मा चाहिँ हामीले देख्न मिलेको थिएन। तर भर्खरै लन्च भएको OnePlus Nord C 5G मा चाहिँ देख्न मिलेको छ। त्यो भएर पनि अलिकति कन्फ्युजन चाहिँ चलिरहेको छ, जहाँसम्म मलाई लाग्छ दिनुपर्छ, एकदमै राम्रो हुन्छ गेमरहरुका लागि। र अरु फिचरहरुको बारेमा कुरा गर्ने र अरु सेन्सरहरुको बारेमा कुरा गर्ने हो भने गाइरोस्कोप देख्न सकिन्छ, प्रोक्सिमिटी सेन्सर देख्न सकिन्छ, अरु सानातिना मजाले सेन्सरहरु देख्न सकिन्छ। पछाडीबाट 4K भिडियो रेकर्ड गर्न सकिन्छ 30 FPS मा। क्यामेरा क्वालिटी र फिचरहरुको बारेमा कुरा गर्ने हो भने प्राइसिङलाई हेर्ने हो भने डिसेन्ट खालको चाहिँ रहेको छ। तर हजुरहरुलाई थाहा नै छ OnePlus का क्यामेराहरु राम्रै हुन्छन्, तर अलिकति ओभर प्राइस चाहिँ हुन्छ OnePlus को ब्रान्ड भ्यालुको कारणले। र ब्याट्रीको बारेमा कुरा गर्ने हो भने 4500 mAh को ब्याट्री देख्न सकिन्छ। 65 वाट को फास्ट चार्जर USB टाइप C पोर्ट देख्न सकिन्छ। ब्याट्री ब्याकअप पनि राम्रै देख्न सकिन्छ। इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ 65 वाट को चार्जर देख्न मिलेको छ, जो एकदमै कमालको कुरा पनि हो। र भेरिएन्टको बारेमा कुरा गर्ने हो भने चाहिँ हामीले तीनवटा भेरिएन्टमा चाहिँ देख्न मिल्ने छ, जो 6GB प्लस 128GB, 8GB प्लस 128GB र 8GB प्लस 256GB वाला चाहिँ देख्न मिल्ने छ। अब हाम्रो नेपाली बजारमा भने कुन भेरिएन्ट वाला लन्च हुन्छ त्यसको पनि कन्फर्म भएको छैन, किनभने यो भन्दा पहिला चाहिँ OnePlus Nord पनि एउटै मात्र भेरिएन्टमा चाहिँ देख्न मिलेको थियो। र यसको पनि अब हेरौँ हाम्रो नेपाली बजारमा सायद मलाई जहाँसम्म लाग्छ 8GB प्लस 128GB वाला चाहिँ देख्न मिल्ने छ। जसको प्राइसको बारेमा कुरा गर्ने हो भने चाहिँ हाम्रो नेपाली बजारमा चाहिँ जुन एक्सपेक्टेड प्राइस चाहिँ 60 देखि 65,000 को चाहिँ एक्सपेक्ट गर्न सकिन्छ। अब त्यो भन्दा माथि अलिकति तल माथि पनि हुन सक्छ। अब हेरौँ हाम्रो नेपाली बजारमा कहिले लन्च हुन्छ र के कति प्राइसमा लन्च हुन्छ, त्यसपछि पनि यसको बारेमा कुरा गर्ने छौं। सो गाइज, यही थियो OnePlus Nord 2 को ओभरअल डिजाइन फिचर र स्पेसिफिकेसन। र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने चाहिँ यो चोटी चाहिँ OnePlus Nord 2 को डिजाइन चाहिँ एकदमै चेन्जेस गरिएको छ। मैले अघि भनिसके OnePlus 9 र OnePlus 9R को जस्तै नै हामीले देख्न मिल्ने छ। सेम टु सेम, अलिकति केही तल माथि हुन सक्छ, नत्र ओभरअलमा सेम टु सेम नै देख्न मिलेछ। फिचर स्पेसिफिकेसन त एकदमै इन्ट्रेस्टिङ नै रहेको छ। म चाहिँ पर्सनल रूपमा चाहिँ एकदमै एक्साइटेड छु यो स्मार्टफोनलाई लिएर। र हजुरहरु भने OnePlus Nord 2 लाई लिएर कति एक्साइटेड हुनुहुन्छ त्यो भने कमेन्ट गर्नु होला। र यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।